चितवनको भरतपुरमा मतगणना गर्दा गर्दै भर्खरै आयो निकिने दुःखद खबर। भरतपुर चितवनको मतगणनामा को छ अघि पूरा जानकारी भरियोमा भरतपुरमा रेणु दाहालले हार्ने सम्भावना बढे लगत्तै पुष्पकमल दाहाल प्रचण्डले चाले यति ठुलो कदम। भरतपुरको अहिलेसम्मको मतगणनामा विजय सुविधि अगाडि रेणुले विजयलाई पछ्याउँदै कसले मार्ला बाजी आफ्नो विचार कमेन्टमा राख्नुहोला। देशैभर अहिलेसम्म नतिजा गठबन्धनलाई पछि पार्दै नेकपा एमाले बन्यो पहिलो दल, कहाँ कसले जित्यो पुरा जानकारी भिडियोमा। कैलालीको कैलालीमा रापरपा सबैभन्दा अगाडि, पाँच दलीय गठबन्धन लजात्मक नतिजा 1248 मत गणना हुँदा मेहरमा जम्मा 20 मत पर्यो। प्रधानमन्त्री शेरबहादुर देउवा चिन्तित। ललितपुर महानगरपालिकामा नेपाली काङ्ग्रेस अहिलेसम्म सबैभन्दा अगाडि। डोल्पाबाट माओवादी केन्द्रले खाता खोल्यो, खाता खोले लगत्तै पुष्पकमल दाहाल प्रचण्डले यस्तो कुरा सार्वजनिक गरे। बाह्र पालिकाको अन्तिम नचिदा नेकपा एमाले 5 जित्दा 3 पार्टीले जिते 6 अध्यक्ष, पुरा जानकारी भिडियोमा। बुटवलको महानगरको मेयरमा नेपाली काङ्ग्रेसको अग्रता कायमै, उपमेयरमा रापरपा अगाडि। पोखरा महानगरपालिकाको मतगणना जारी, कसले मार्ला बाजी। जितपुर सिमारामा गठबन्धनका उम्मेद्वारको अग्रता कायमै। प्रतिनिधि विवादका कारण वीरगन्जमा मतगणना प्रभावित भए लगत्तै नेपाल प्रहरीले यस्तो कदम चाल्यो। निर्वाचन आयोगले भन्यो 16 जिल्लाका 77 केन्द्रमा फेरि मतदान हुने भन्दै निर्वाचन आयोगले यस्तो कुरा सार्वजनिक गर्यो। नेपाली काङ्ग्रेस नेकपा एमाले र विप्लव समूह सहितको गठबन्धनलाई हराउँदै माडी एकमा माओवादी केन्द्रको पलानै विजय, पुरा जानकारी भिडियोमा। काठमाडौँ महानगरपालिकामा बालेन शाह सबैभन्दा अगाडि। अब हेर्नुहोस् पुरा समाचार। सबिनहरू, आज पनि तपाईँहरू माझ स्थानीय तहको निर्वाचनको पछिल्लो समयको फलोअप रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईँहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिनुहोला। दर्शकबिनहरू, यो भिडियोलाई लाइक कमेन्ट गरेर सम्पूर्ण नेपालीहरूमा पुर्याउनको लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। दर्शकबिनहरू, प्रतिनिधि बीच विवादकै कारण गर्दा वीरगन्जमा मतगणनामा प्रभावित परेको छ। जब मतगणनामा प्रभावित भए लगत्तै नेपाल प्रहरीले वीरगन्जमा भने यस्तो समेत गरेको छ। वीरगन्ज उपमहानगरपालिका पार्टीभित्र प्रतिनिधि राख्ने विषयमा विवाद भएपछि मतगणना प्रभावित भएको छ। वीरगन्ज महानगर 14 स्थित नरसिंह माध्यमिक विद्यालय पिपरा मठमा गठबन्धनका उम्मेद्वारले एकजना उम्मेद्वारका लागि 3 पार्टी प्रतिनिधि राखेको भन्दै नेकपा एमाले विरोध गरेपछि मतगणनामा प्रभावित भएको प्रहरीले जनाएको छ। नेकपा एमाले पर्सा जिल्लाका अध्यक्ष प्रभु हजारले मतगणना स्थलमा गठबन्धन दलका प्रदेश सांसद समेत राखिएकाले विरोध गर्नु परेको पनि उनले जानकारी गराएका छन्। दर्शकबिनहरू, नेपाली काङ्ग्रेस नेकपा एमाले र विप्लव समूह सहितको गठबन्धनलाई हराउँदै माडी एक माओवादी प्यानल नै विजय भएको छ। रोल्पाको माडी गाउँपालिका वडा नम्बर 1 अध्यक्षमा नेपाली काङ्ग्रेस नेकपा एमाले र विप्लव समूहको संयुक्त गठबन्धनलाई हराउँदै नेकपा माओवादी केन्द्रको प्यानल विजय भएको छ। माओवादीका माडी 1 वडाध्यक्ष रोहित भट्टी मगरले 890 मत ल्याउन सफल भएका छन् भने 3 गठबन्धनबाट विप्लव समूहका मनसिंह ओलीलाई पराजित गरेका हुन्। ओलीले 3 गठबन्धनबाट 845 मत ल्याएर पराजित भएका हुन्। पालिकाका अध्यक्षमा माओवादीका अमर सिंह भट्टीले 75 मत ल्याउँदा नेपाली काङ्ग्रेस नेकपा एमाले र विप्लव समूहका संयुक्त उम्मेद्वारले एमालेका विजय कुमारी भट्टी मगरले 84 मत ल्याउनु भएको छ भने माओवादीका उपाध्यक्ष उम्मेद्वार जयपुरी घरतीले 859 मत
ल्याउनु भएको छ भने संयुक्त गठबन्धनबाट नेपाली कांग्रेसका कृष्ण बहादुर विश्वकर्माले 766 मत ल्याउनु भएको छ र माडीमा मतगणना अझै पनि जारी रहेको छ दर्शकबिनहरु पोखरा महानगरपालिकाको मतगणना जारी रहेको छ शनिबार दिउँसोदेखि महानगरपालिकाको मतगणना सुरु भएको थियो भने महानगरपालिकाको वडा नम्बर 1 12 र 13 मा मतगणना चलिरहेको छ यद्यपि अहिलेसम्म मत परिणाम सार्वजनिक गरिएको छैन पोखरामा सत्ता गठबन्धनको तर्फबाट एकीकृत समाजवादी धनराज आचार्य मेहर उपमेयरमा रहेका छन् भने एमालेबाट कृष्ण थापा रहेका छन् दर्शकबिनहरु जितपुर सिमरामा गठबन्धनका उम्मेदवारहरुको अग्रता कायमै रहेको छ जितपुर सिमरा उपमहानगर गठबन्धनबाट मेयरमा नेकपा माओवादी केन्द्रका राजन पौडेलले अग्रता लिएका छन् पौडेलले अहिलेसम्म 569 मत लिएका छन् भने त्यस्तै लोकसभामा संजय शाहले 567 मत ल्याएका छन् भने नेकपा एमालेबाट सरस्वती देवी चौधरीले 277 मत ल्याउनु भएको छ त्यस्तै गठबन्धनबाट उपमेयरका नेपाली कांग्रेसकी मेगा शाहले 602 मत ल्याउन सफल हुनु भएको छ भने लोकसभाका बीपी मुक्तानले 566 मत र नेकपा एमालेका भोला प्रसाद अधिकारीले 275 मत ल्याउनु भएको छ अहिले 1 2 23 र 24 वडाको मतगणना भइरहेको पनि निर्वाचन आयोगले जानकारी गराएको छ दर्शकबिनहरु पाँच दलीय गठबन्धनको लज्जास्पद नतिजा आए लगतै पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री शेरबहादुर देउवा भने निकै नै चिन्तित बनिरहेका छन् 1248 मत गणना हुँदासम्म मेहरलाई जम्मा 20 मत परे लगतै अहिले यो विषयमा भने टीका टिप्पणी भइरहेको छ तर पनि अहिले नतिजा आउनको लागि बाँकी नै रहेको छ काभ्रेको धुलिखेल नगरपालिकामा गठबन्धनको लज्जास्पद नतिजा आएको छ यसरी नतिजा आएपछि प्रधानमन्त्री शेरबहादुर देउवा पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल भने निकै नै चिन्तित बनिरहेका छन् धुलिखेल एकमा वडामा 1284 मतगणना गर्दा पाँच दलीय गठबन्धनबाट उम्मेद्वार बनेका एकीकृत समाजवादीका उम्मेद्वार दयासागर श्रेष्ठले जम्मा 20 मत प्राप्त गरेका छन् वडा नम्बर 1 का 1284 मत गन्दा स्वतन्त्र उम्मेद्वार विदुर कुमार बस्नेतले अग्रता लिएका छन् भने जेब्रा चुनाव चिन्ह भएका उनले 572 मत पाएका छन् भने दोस्रो स्थानमा एमालेका अशोक कुमारले 466 मत प्राप्त गरेका छन् धुलिखेल नगरपालिकाको वडा नम्बर 1 को अन्तिम नतिजा अध्यक्षका नेपाली कांग्रेसका उम्मेद्वार सन्त बहादुर लामाले 106 मत प्राप्त गरेर उनी विजय भएका छन् धुलिखेलमा अघिल्लो निर्वाचनमा नेकपा एमालेका ब्याज्यू विजय भएका थिए भने अहिले अग्रता उनले लिइरहेका छन् बस्नेत धुलिखेल नेपाली कांग्रेसका नगर सभापति रहेका थिए भने गठबन्धन गर्दा एकीकृत समाजवादीलाई मेयर दिएपछि उनले बाँकी उम्मेदवारी दिएका थिए दर्शकबिनहरु भरतपुर चितवनमा मतगणना गर्दाखेरि विजय सुविधी अगाडि रहेका छन् भने रेणु दाहालले उनलाई पछ्याइरहेकी छिन् चितवनको भरतपुर महानगरपालिकामा सहु मतगणना हुँदा विजय सुविधीले अग्रता कायमै राखेका छन् भने सुविधीले 41 मत प्राप्त गरेका छन् भने रेणु दाहालले 35 मत प्राप्त गरेकी छिन् त्यस्तै जगन्नाथ पौडेलले 7 मत प्राप्त गरेका छन् दर्शकबिनहरु देशभर अहिलेसम्मको नतिजा गठबन्धनलाई पछि पार्दै नेकपा एमाले पहिलो दल बनेको छ 10 वटा स्थानीय तह निर्वाचनको मत परिणाम आउँदा नेकपा एमाले अहिलेसम्म पहिलो दल बन्न सफल भएको छ विभिन्न ठाउँमा भएको मतगणनाको नतिजा आउन सुरु भएपछि नेकपा एमाले सबैभन्दा बढी 5 वटा स्थानीय तहमा जित हासिल गरेर पहिलो दल बनेको छ त्यस्तै नेपाली कांग्रेसले 3 र नेकपा एकीकृत समाजवादीले 2 वटा जित हात पारेका छन् दर्शकबिनहरु कैलालीको कैलारीमा रापरपाका उम्मेद्वारको अग्रता कायमै रहेको छ कैलालीको कैलारी गाउँपालिकाको अध्यक्षमा राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपाका उम्मेद्वारले अग्रता लिएका छन् वडा नम्बर 1 को 500 मत गणना सकिँदा रापरपाका उम्मेद्वार ओम बहादुर गुरुङले 183 मत पाएका छन् उनीपछि नेपाली कांग्रेसका बाँकी उम्मेद्वार राम चौधरीले भने 140 मत पाएका छन् भने गठबन्धनका आधिकारिक उम्मेद्वार र माओवादी केन्द्रका लाजुराम चौधरीले 100 मत प्राप्त गरेका छन्
उपाध्यक्षमा पनि रापरपाकै मेहरले भने 163 मतका साथ अग्रता लिएका छन् भने गठबन्धनकी उम्मेदवारले 115 मत पाएकी छिन्। दर्शकबिनहरू देशैभरि स्थानीय तहको मतगणना चलिरहेको छ भने देशका विभिन्न ठाउँबाट मतगणनाको रिपोर्ट आउनको लागि बाँकी नै रहेको छ र रिपोर्टका लागि हामीसँग 24 घण्टा जोडिरहनु होला।